केटाहरू त्यही मलाई थाहा छ मेरो गर्लफ्रेन्ड मलाई कति माया गर्छ सबको गर्लफ्रेन्डले माया गरिहाल्छ नि तेरोले मात्र तिमीहरू भन्दा धेरै नै मेरो गर्लफ्रेन्डले माया गर्छ हाम्रोले पनि गरिहाल्छ नि गरिहाल्छ नि तेरोले मात्र गर्छ त्यसले एकदम च्यालेन्ज गर्नु खोजे हो क्या सबैको गर्लफ्रेन्डले पाले पिलो फोन गरौँ होइन गर्दो रहेछ थाहा भइहाल्छ हेर्दै डर डर लाग्छ जस्तो छ है अब त्यो साउन्ड लाग्यो मेहेन्दी लगाउने आज त म हेलो बेबी हजुर के गर्दैछौ मेहेन्दी लगाउन लाग्यो बेबी हो र बेबी मेरो नाम लेख ल तिमीले त लेख्ने नि बेबी अनि कसको लेख्छु र अनि सुन न बेबी कुन हातमा लेख्छौ मेरो नाम तिम्रो नाम त मैले मुटुमै लेखिसकेँ नि बेबी हातको त के कुरा गर्नु बरु तिमीले जुन हातमा भन्छौ त्यसमै लेख्छु म त वाउ बेबी दुइटै हातमा लेख है दुइटै हातमा लेख्नु र मिल्दैन रे लेख्न मिल्छ नि बेबी किन नमिल्नु अन्त लेख न बेबी लेफ्ट ह्यान्डमा नि लेख्नु र अँ लेख न बेबी या कस्तो नबुझेको हो र के नबुझ्ने हो र बेबी लेफ्ट ह्यान्डमा चाहिँ के हुन्छ र अनि दुवै हातमा मेहेन्दी लगाएपछि म वासरुम नजानु त ए ए हस् हस् बेबी राइट ह्यान्डमै लेख है त हस् अहिले राख्छु ल बेबी अब म मेहेन्दी लगाउँछु हस् हस् बेबी राम्रोसँग लगाऊ है हस् बाई बाई बेबी कस्तो बुट्टा लगाउने होला देखिस् तिमीहरूको भाउजूले कस्तो माया गर्दो रहेछ मान्छेको त कुरै छ त मेरो नामको पनि त्यति धेरै केयर गर्छ देखिस् अब तेरो गर्लफ्रेन्डलाई हेरौँ त के गर्दो रहेछ आखिरमा सुन्ने त्यो ए सुन्ने नि गर न खोइ के खोजि अगाडि मात्र लाम के फेरि वाक्क लगाउँछन् हेलो सानु के गर्दैछौ साउन्ड मन छ त्यसैले सानुको नामको मेहेन्दी लगाउन लाग्यो नि हो र सानु मेरो नाम लेख्छु त हातमा लेखिहाल्छु नि सानु तिम्रै त लेख्ने हो नि अनि सानु फ्यामिली ए सानु जब प्यार किया त डरना के डराउँदिन म त बरु मिल्ने भए त म त तिम्रै नामको ट्याटु हानिदिन्थेँ हातमा तिम्रो सानु पहिलेदेखि नै स्विट हो नि बरु भन कुन हातमा लेखौँ लेफ्ट कि राइट हेर न सानु लेफ्ट ह्यान्ड त टोइलेट जाँदा युज हुन्छ त्यही भएर चाहिँ राइट ह्यान्डमै लेख है त लौ बर्बाद भयो नि त त्यसरी त के बर्बाद भयो र सन्चै छौ नि ए ए के होइन सन्चै छु हौ बरु सुन न यो लेफ्ट ह्यान्ड त वासरुम जाँदाखेरि मात्रै युज हुन्छ खासै युज हुँदैन राइट ह्यान्ड त दिनमै कतिचोटि युज भइरहेको हुन्छ अनि हात धोइराख्नुपर्छ मेटिहाल्छ सो लेफ्ट ह्यान्डमै मेहेन्दी लगाउँछु नि है धेरै युज हुँदैन वान मन्थ टिकिहाल्छ हस् सानु कति केयर गरेको मेरो नाम छ गरिहाल्छु नि सानु तिमी नै त छौ मेरो ल ल बरु अब म मेहेन्दी लगाउन जान्छु है अहिले फेरि सुक्दैन हस् बाई सानु टेक केयर राम्रोसँग बस ल लभ यु बाई सानु देखिस् तेरो गर्लफ्रेन्ड हुँदा मेरो गर्लफ्रेन्डले धेरै केयर गर्छ मेहेन्दी लगाउन पनि दिने भएनन् घरि कसले फोन गरेछ घरि कसले फोन गरेछ ठिक्क लगाउँछन् अब त लगाउँछु कस्तो गर्यो हेलो के गर्नु मायालु तिमीलाई मिस गर्दै बसिरहेको छु हो र के कुरा मिस गर्दैछौ मेरो तिम्रो सब कुरा मिस भइरहेछ मायालु लकडाउनले गर्दा भेट्न नपाएको कति भइसक्यो सो मिस गर्दै बस्नु त्यो त हो माया मैले नि धेरै मिस गरिरहेको छु मेरो मायालाई मेरो जति त छैन होला कि मैले कति मिस गरिरहेको छु तिमीलाई मिस गरेको मान्छेलाई किन कल नगरेको नि ल्या मैले यति धेरै मिस गरेछु कि तिमीलाई कल गर्नुपर्छ भन्ने कुरा पनि बिर्सेछु मैले त ए सुन न माया सबै केटीहरूले साउन महिनामा मेहेन्दी लगाइरहेछन् तिमी मेहेन्दी लगाउँदैनौ र लगाउँदैनौ म त किन नि माया अनि मेहेन्दी लगाएर मात्र कहाँ हुन्छ त नि
तिम्रो नाम पनि लेख्नु पर्यो नि मेरो हातमा। अनि के हुन्छ नि मेरो नाम लेख्दा चाहिँ? दुईटा हात छ मेरो, तिमी थर्ड भयो। के भनेको? केमा म थर्ड भएँ? केही होइन, पहिला दुईजनाको नाम लेखेँ हातमा, दुईजनासँगै ब्रेकअप भयो। अब फेरि हातमा नाम लेखेर मलाई तिमीसँग पनि ब्रेकअप गर्नु छैन, सो म त मेहेन्दी नै लगाउँदिन। मेरो मायालु रिसाको हो, रिसाउने होइन नि। कोरोनाको टाइम छ, मेहेन्दी लगाए पनि हात धोइराख्नुपर्छ, अनि एक दुई दिनमै गइहाल्छ। अनि मेहेन्दी त लगाएको नलगाएको मतलब नै हुँदैन नि माया। छैन, कहाँ आफ्नो मायासँग रिसाउनु हो? अँ, रिसाउनु हुँदैन नि है, बरु रोक न, लकडाउन खुल्न देऊ, अनि म तिम्रै नामको ट्याटु हान्छु हातमा। हस् माया, म नि तिम्रो नामको ट्याटु हान्छु, तिमी नि सँगै गएर मसँग ट्याटु हान है। ल अहिले कल राख्छु है त। हस् माया, बाई बाई मायालु। देखिस् केटा, मेरो गर्लफ्रेन्ड कस्तो कस्तो देखाउँथ्यो यार। एउटालाई हात धुनुको लेफ्ट ह्यान्ड धुँदाखेरि टोइलेट जानुपर्छ, अर्कोलाई चाहिँ खाना खाँदै हात धुनुपर्छ, कहिले दुइटा हात धुँदैन क्या तिमीहरूको? ए बडी बोल्छ त यो, तेरै गर्लफ्रेन्ड सफा, तेरै गर्लफ्रेन्डले तँलाई सबभन्दा बढी माया गर्छ। तेरै गर्लफ्रेन्ड मात्रै हिरोइन होला, तेरै गर्लफ्रेन्डले तँलाई धेरै माया गर्छ। जान्ने मन रहेछ है, उसकै गर्लफ्रेन्ड मात्र सफा सुगरी भन्छ। हेर्न, यो ठुल्ठुलो कुरा गर्छ भनेको उसको गर्लफ्रेन्ड मात्र राम्री रे, उसको गर्लफ्रेन्ड सफा रे, गर्लफ्रेन्डको कुरा पो हो तिमीहरूले भन्दा मेरो जिआफे बढी माया गर्छ नि। फेरि आयो, हेर्छस्, हेरम देखा ल, देखा यहाँ बस ल। हेलो कान्छु, के गर्दैछौ नि? के गर्नु, आज मैले व्रत बसिरा। किन बसेको नि कान्छु व्रत? मेरो कान्छु त आयु बढोस् भनेर नि, अब एक दिन त हो, एक दिन त भोकै बस्न सकिहाल्छु नि। थ्याङ्क यू कान्छु, कति माया गर्छौ है। तिम्रो आयु मात्र बढोस् न, एक दिन त के एक हप्तै व्रत बस्दिन्थ्यो। पर्दैन कान्छु त्यसरी बस्न, एक दिनको व्रतले म तिम्रो भइसकेँ। त्यही त हेर न, अरू त व्रत बस्दाखेरि भोक लाग्छ, सक्दिनँ भन्छ, मलाई त्यस्तो केही पनि हुँदैन। त्यस्तो मान्छे के व्रत बस्नु है? त्यही त, म त्यस्तो खाइराख्ने मान्छे त आज बस्न सकिरहेको छु, अरूहरू सक्दैन सक्दैन के भन्छ अनि। यसकै गर्मेन हो रहेछ है, यसकै गर्मेन माया गर्ने जेसुकी होस्, तँ त मेरो एक्स हो नि।